नमस्ते, इजी किचनमा स्वागत छ। सधैँको जस्तो आज पनि म हजुरहरूसँग सेयर गर्नको लागि एउटा रेसिपी लिएर आएकी छु। आजको रेसिपीमा म हजुरहरूलाई एकदमै सजिलोसँग घरमा तयार हुने सोयाबिन र आलुको तरकारीको रेसिपी सेयर गर्नेछु। यसरी बनाएको यो ग्रेभी आलु र सोयाबिनको तरकारी एकदमै स्वादिलो हुन्छ र यो तरकारी सजिलोसँग बनेर तयार पनि हुन्छ। सुरु गरौँ यसलाई बनाउनको लागि। यो बनाउनको लागि सुरुमा हामीले सोयाबिनलाई भिजाउनु पर्ने हुन्छ, जसको लागि मैले यहाँ थोरै पानी तताउन राखेँ। अब यो तातेको पानीमा मैले एक कप सोयाबिन राखेँ। सोयाबिनलाई चलाइदिने र ग्यासलाई अफ गरिदिने। अब एउटा प्लेटले ढाकेर यसलाई 5 मिनटसम्म भिज्न छोडिदिने। सोयाबिन भिज्दै गर्दा हामी यहाँ आलु फ्राई गरेर तयार गर्नेछौँ, जसको लागि मैले एउटा कराहीमा ठुलो चम्चाले 1 चम्चा तेल राखेँ। यो तेललाई केही बेर तात्न दिने। तेल तातिसकेको छ, मैले 2 मिडियम साइजको आलुलाई यसरी काटेर लिएकी छु। अब यसलाई यहाँ फ्राई गर्न राख्ने। हजुरले यसको ठाउँमा उसिनेको आलु पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो आलु चाँडो पाक्ने भएको हुनाले काँचै आलु युज गरेँ। यहाँ आलुलाई बिचबिचमा चलाउँदै केही बेर फ्राई गर्ने। लगभग 70% जति चाहिँ आलु फ्राई गर्दा पाकेको हुनुपर्छ। आलु यतिको भएपछि यसलाई निकालिदिने एउटा प्लेटमा। आलु फ्राई गरेर निकालिसकेपछि त्यही तेलमा अघि हामीले भिजाएर राखेको सोयाबिनबाट पानी निचोर्ने र त्यसलाई पनि फ्राई गर्ने। यो सोयाबिनलाई धेरै बेर फ्राई गरिराख्नु पर्दैन, हल्का कलर चेन्ज भएपछि यो तयार हुन्छ। यतिको कलर चेन्ज भइसकेपछि यो सोयाबिनलाई पनि एउटा प्लेटमा निकाल्ने। सबै सोयाबिन निकालिसकेपछि त्यही तेलमा अब हामीले थोरै जिरा राख्ने। यदि हजुरलाई यति तेलले पुग्दैन जस्तो लाग्छ भने तेल एड गर्न सक्नुहुन्छ। योसँग मैले यहाँ 2 तेजपत्ता र सानो टुक्रा दालचिनी राखेँ। अब यसलाई एकैछिन फ्राई गर्ने। यसरी यतिको फ्राई भइसकेपछि यसमा मैले मसुरी गरी काटेको एउटा मिडियम साइजको प्याजलाई राखेँ र यसलाई राम्रोसँग चलाइदिने। अब यसलाई गोल्डन ब्राउन हुँदासम्म पकाउने। केही बेर यतिको पाकिसकेपछि प्याजको कलर चेन्ज भइसक्यो। अब यसमा मैले अदुवा र लसुनको पेस्टलाई एड गरेँ। यसलाई पनि केही बेर चलाउँदै फ्राई गर्ने। यतिको फ्राई भइसकेपछि अब यसमा मैले 2 सुकेको खुर्सानी राखेँ। हजुरले यसको साटो हरियो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ। योसँग मैले थोरै बेसार एड गरेँ। 1 चम्चा धनियाँको धुलो, 1 चम्चा जिराको धुलो र 1 चम्चा रातो धुलो खुर्सानी एड गरेँ। पिरो हजुरले आफ्नो स्वाद अनुसार राख्नुहोला। यो मसलालाई एकैछिन फ्राई गर्ने। मसला यतिको फ्राई भइसकेपछि यसमा मैले टमाटर प्युरे राखेँ। टमाटर प्युरे राखेर एकचोटि राम्रोसँग चलाइदिने। अब यसमा स्वाद अनुसार नुन एड गर्ने। नुन एड गरिसकेपछि यसलाई ढाकेर लो हिटमा 5 मिनट जति पाक्न दिने। पाँच मिनट भइसकेको छ, चेक गरौँ। यो टमाटर प्युरे र मसला राम्रोसँग पाकिसकेको छ। यसलाई एकचोटि यसरी चलाइदिउँ। यतिको चलाइसकेपछि अघि हामीले तयार गरेर राखेको आलु एड गरिदिने र यसलाई मिक्स गरिदिने। अब भने यो आलुलाई यो मसलासँगै भुट्दै पकाउनेछौँ। सुरुमा हामीले यो आलु फ्राई गर्दा 70% जति मात्र पाकेको थियो, बाँकी रहेको 30% चाहिँ यतिखेर पाक्नेछ यो आलु। बिचबिचमा यसलाई चलाउँदै फ्राई गर्ने। यसरी केही बेर फ्राई गरेपछि यो आलु पाकेर तयार भइसकेको छ। अब यो पाकिसकेको आलुलाई हजुरले यसरी म्यास गर्नुहोला। यसले चाहिँ राम्रो ग्रेभी बन्छ। मैले आधी आलु जतिलाई चाहिँ म्यास गरेँ, आधीलाई चाहिँ मैले सिँगै नै राखेँ। अब यसमा हजुरलाई चाहेअनुसारको पानी एड गर्न सक्नुहुन्छ। मैले यहाँ ठुलो कपले 1 कप पानी एड गरेँ र यसलाई राम्रोसँग मिक्स गरेर चलाइदिने। यतिको चलाइसकेपछि यसमा अब म स्वादको लागि थोरै गरम मसला राख्दैछु। गरम मसला राखिसकेपछि एकचोटि चलाइदिउँ र यसलाई उम्लिन दिने। नढाकिकन हामीले यसलाई यतिकै उम्लिन दिने। यतिको उम्लिसकेपछि यसमा फ्राई गरेर राखेको सोयाबिनलाई एड गर्ने। सोयाबिन एड गरिसकेपछि यसलाई एकचोटि चलाइदिउँ र अब ढाकेर एकदमै लो हिटमा 5 मिनट जति पाक्न दिने। पाँच मिनट भइसकेको छ, यसलाई एकचोटि चेक गरौँ। यो सोयाबिनको तरकारी लगभग बनेर तयार भइसक्यो। यसलाई एकचोटि चलाइदिने।
हजुरलाई यसमा अझ धेरै झोल मनपर्छ भने हजुरले पानी एड गर्नुहोस् र स्वाद अनुसार नुन एड गर्नुहोस्, यो झोलवाला तरकारी बन्छ। होइन हजुरलाई ग्रेभी मनपर्छ भने चाहिँ यसलाई हल्का पकाउनु होला, यो अलिकति सुक्छ अझै र यो राम्रो ग्रेभी बन्छ। अब यतिको भइसकेपछि यसमा मैले थोरै कसुरी मेथी एड गरेँ, यसले राम्रो स्वाद दिन्छ। यो सँगै मैले यसमा थोरै कागतीको रस एड गरेँ, यसबाट पनि एकदमै मिठो बन्छ यो। र लास्टमा मसिनो गरी काटेको हरियो धनियाँ एड गरिदिएँ र यसलाई एकचोटि राम्रोसँग मिक्स गरिदिएँ र यो तरकारी बनेर तयार भइसकेको छ। ग्यासलाई अफ गरिदिने र आफूलाई मनपर्ने खानेकुरासँग सर्भ गर्ने। यसरी नै हजुरहरूले पनि यो तरकारी चाहिँ एकचोटि ट्राई गर्नुहोला। र हजुरहरूलाई मैले बनाएको यो सोयाबिन र आलुको तरकारीको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो यो भिडियोलाई लाइक र धेरै सेयर गरिदिनुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।